दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृंखला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृंखलामा हामी फोरम गणतान्त्रिकका अध्यक्ष तथा पूर्व संचार मन्त्री राजकिशोर यादवसँग संवाद गर्दैछौँ। यादवजी, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले के गर्दै हुनुहुन्छ पार्टीगत रूपमा गतिविधि? अहिले त सबै मधेस केन्द्रित दलहरूको पनि महाधिवेशनको चटारो छ, तपाईँको पनि विस्तारित बैठक आउँदैछ। यही असोज 3-4-5 गते समग्र राष्ट्रिय राजनीति, मधेसको राजनीति र हाम्रो पार्टीको भूमिका कसरी प्रभावकारी हुन सक्छ भन्ने विषयलाई लिएर हामीले एउटा विस्तारित बैठक जनकपुरमा राखेका छौँ। त्यो विस्तारित बैठकबाट पार्टीको सङ्गठनको पुनर्गठन गर्ने र राष्ट्रिय राजनीतिको बारेमा एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गरेर राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका कसरी निर्वाह गर्न सकिन्छ भनेर हामी 3 दिने एउटा विस्तारित छलफलको विषय बनाएर उ गर्छौँ। यसलाई जस्तो अब अमूर्त रूपमा भन्दा त हरेक राजनैतिक दलले गर्ने छलफलहरू भनेर राष्ट्रिय मुद्दामै केन्द्रित हुन्छन्, ती मुद्दालाई कसरी उठाउने भनेर भन्छन्। अरू मधेस केन्द्रित दल अथवा अरू क्षेत्रीय राष्ट्रिय दलहरू भन्दा अलग थलग भएर यहाँहरूले चाहिँ के त्यस्तो विषय उठाउन खोज्दै हुनुहुन्छ रचनात्मक रूपमा? टिकाजी, यसमा हामीले 2 कोणबाट, एउटा त के हो भने हामीले दार्शनिक रूपले या वैचारिक रूपले मधेसको राजनीतिमा अहिले अलि भावनाको पर्सेन्टेज बढी हुने, भावना पनि फेरि त्यो शालीन होइन, उत्तेजना, हजुर हजुर, भावना उत्तेजनामा परिणत हुने र त्यसलाई रिजल्ट ओरिएन्टेड भन्दा पनि त्यो कहीँ न कहीँ छरिएर जाने, त्यो 10 वर्षको राजनीति उसले देखाउँछ। त्यसैले यसलाई हामीले थ्योराइज गर्न खोज्दैछौँ दार्शनिक रूपमा कि एथनिक पोलिटिक्सहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जुन रूपमा त्यो अध्ययन गरेर यसलाई कसरी परिणाममुखी बनाउन सकिने र त्यो राष्ट्रिय राजनीतिमा भूमिकालाई कसरी जोड्ने भन्ने एउटा विषय। अर्को कस्तो भने पार्टीको सङ्गठन वैचारिक रूपमा हामी चाहिँ अरू सङ्गठनसँग मुकाबला गर्न सक्ने हिसाबले वैचारिक पक्षलाई र राजनीतिक कार्यक्रमलाई अलिक बढी वेटेज दिएर हामीले अगाडि बढ्न खोज्दैछौँ। अर्को कुरा, अहिले हामी खालि राजनीति भन्नु ठिक छ, एक किसिमको विभेद मधेसमा भयो, असन्तुष्टि छ, तर त्यो असन्तुष्टिलाई राख्ने क्रममा जसरी हामीले के गर्यो भने सामाजिक आर्थिक विषयवस्तुलाई छोड दियो, अहिले हाम्रो पार्टीले आर्थिक सामाजिक र राजनीति यो 3 विषय इन्टरलिङ्क्ड गरेर राजनीतिलाई, मधेसको राजनीतिलाई स्वस्थकर बनाउनको लागि, वैचारिक रूपले उन्नत बनाउनको लागि र त्यसले त्यो जनतामा एक किसिमको विश्वसनीयता बढाउनको लागि हामीले त्यसमा गृह कार्य गरेर जान्छौँ। जस्तो अब सङ्ख्यात्मक रूपमै भन्ने हो भने तराई मधेसमा 1,32,00,000 जनसङ्ख्या छ स्थायी रूपमा बसोबास गरेको, र त्यसलाई हामीले तथ्याङ्गतको दृष्टिकोणले हेर्ने हो भने त्यहाँमध्येका 44,00,000 भनेको 33% जनसङ्ख्या पहाड हिमालबाट बसाइँ सरेर बसेकाहरूको जनसङ्ख्या छ, जो पहाडी मूलका, पर्वते मूलका, खसारे मूलका जे भने पनि भयो, सेता मगुरालीहरू पनि छन्, शेर्पा तामाङ, मगर गुरुङ, राई लिम्बूहरू पनि छन्, उनीहरू गैर मधेसी हुन्, जो मधेस भन्ने हाम्रो संविधानले गरेको व्याख्या छ त्यसमा उनीहरू पर्दैनन्। अनि अर्को 44% चाहिँ संयोग, आज हामी भर्खर ईद पनि मनाइरहेछौँ, मुसलमान र चौधरीहरूको, थारूहरूको जनसङ्ख्या 33% छ, जसको पनि जनसङ्ख्या 2 मिसाउने हो भने 44,00,000 नै हुन्छ, र उनीहरू आफूलाई कहिले अवसर पर्दाखेरि मधेसी भन्छन्, कहिले भन्दैनन्, सामान्यतया संविधानमा पनि मधेसीभित्र पारिएको छैन, अर्ध मधेसी भन्न पनि सकियो, र बाँकी रहेको यहाँहरू जस्तो जसको जनसङ्ख्या 44,00,000 छ 33%, र त्यो 1,32,00,000 मध्ये 33% जनसङ्ख्या छ, तर मधेस केन्द्रित दलले चाहिँ 44,00,000 मात्रै प्रवर्धन गरेको, बोकेको भनेर आरोप लाग्ने गर्छ। अझ त्यो 44,00,000 पनि प्रवेश गर्ने हो भने 2,20,000 मात्रै प्रिभिलेज जातिहरू छन्, उपल्लो जातिहरू छन्, अरू त सबै सीमान्तकृत जातिहरू छन्, ठुलो सङ्ख्या चाहिँ। त्यसैले यो विषयलाई उठाउन खोज्नुभयो भनेको निश्चित रूपमा तपाईँले विषयवस्तुलाई बडो गहिराईको रूपमा राख्नुभयो। अहिले हामी आफ्ना कमी कमजोरीलाई निर्मम ढङ्गले विश्लेषण गरेर तपाईँले भने जस्तै हाम्रो पार्टी मधेसमा पनि भनौँ न दलितको लाई राम्रोसँग जोड्न पाएको छैन, यदि त्यो त्यसरी पनि यदि ऊ गर्ने हो भने अहिले मधेसवादी पार्टीहरू व्यक्ति केन्द्रित र जाति केन्द्रित भइसकेको छ। हेर्ने हो भने त्यो सबै विषयवस्तुलाई, खालि मधेस होइन, मधेस ठिक छ एउटा पीडित समुदाय भयो, विभेद भयो, हामी होइन, हामीले त्यो कुरा उठाइरहँदा
त्यहाँ बस्ने पहाडी मुल्का होस् चाहे तपाईले भन्न खोजेका सबै हामीले सम्पूर्ण नेपाली जो चाहिँ पीडित भयो जो चाहिँ मूलधारमा आउन सकेन त्यस्ता ब्रोडर राजनीति शक्ति निर्माण गरेर ती तमाम समस्यालाई उठान गर्न खोज्दै छौं र त्यसको लागि एउटा फर्मुला कसरी जोड्ने त्यो विश्वास कसरी जित्ने त्यहाँ चाहिँ दलितको सवाल होस् चाहे मुसलमानको सवाल होस् चाहे तपाईले भन्न खोजेको थारूको सवाल होस् र त्यो भन्दा पनि त्यही बसोबास गर्ने पहाडी मुल्का हुन् खाली त्यही मधेसका होइनन् जस्तै कर्णालीका सवालको बारेमा त्यहाँका पार्टीले त्यो राष्ट्रिय दृष्टिकोण बनाउने कि नबनाउने त्यसैले हामीले भन्न खोजेको के भने कुनै जाति विशेष या कुनै क्षेत्र विशेष भन्दा पनि हामी चाहिँ पीडितहरूको लागि या हिजो मूलधारमा जोड्न नसकेको शक्तिहरूलाई जोडेर एउटा बृहत राष्ट्रिय शक्ति निर्माण गर्न खोज्दैछौँ मलाई लाग्छ त्यो भनेको हाम्रो तिन गते चार गते पाँच गतेको विस्तारित बैठक त्यो एउटा डिपार्चर पोइन्ट त्यहाँबाट हामी निर्माण गर्छौँ सामान्यतया चाहिँ यहाँहरू जस्तो तराई मधेस केन्द्रित राजनैतिक दलको नेतृत्वलाई यी विषय सोधियो भने उहाँहरू एकदमै यो पूर्वाग्रही भयो भनेर भन्नुहुन्छ किनभने विशेष गरी मूलभूत रूपमा संविधान संशोधनको विषय त्यसमा पनि विशेष गरी आठ बुधे र बाइस बुधेको प्रसङ्गहरू बहुचर्चित रूपमा जहिले पनि उठ्ने गर्दछन् र ती मुद्दाहरू नसल्टाइकन ती भित्रका कुरा चाहिँ अल्मल्याउने खेलाउने फुटाएर राज गर्ने विषय हुन् त्यसैले त्यता प्रवेश नै नगरौँ भन्नुहुन्छ होइन त्यही भन्दैछु राजनीतिलाई स्वस्थकर बनाउनुको लागि त्यहीको राजनीतिलाई जो देखियो नि हामीले नै गरिरहेको राजनीति कसरी त्यहाँको दलितसँग जोडिने त्यहाँको पिछेरिएका हाम्रोमा पनि पिछेरिएका समुदायसँग ब्याकवर्ड फरवर्ड जुन छ त्योसँग जोड्ने त्यसको विश्वास जित्ने या ती जायज मुद्दाहरूलाई जबसम्म हामीले राम्रो ढङ्गले उठान गर्न सक्दैनौँ एकअर्काको विश्वास जित्न सक्दैनौँ त्यो मुद्दा त तपाईँको यसरी अलपत्र नै हुने हो या एउटा ठुलो शक्ति निर्माण हुन सक्दैन त्यसैले मैले भन्न खोजेको के हो भने अहिले सामाजिक र आर्थिक र राजनीति यो तिनवटा विषय इन्टरलिङ्क्ड गर्नुपर्छ र अब हामीले आफूलाई खालि तराई या मधेसका प्रतिनिधि मात्रै या त्यसको वकालत गर्ने मात्रै शक्ति होइनौँ भन्ने पनि हामीलाई विश्वास दिलाउनु छ त्यसैले अहिले हाम्रो सुरुवात के हो भने मधेसका जुन समस्याहरू छन् त्यो भनेको सम्बोधन गर्नुपर्छ त्यो राष्ट्रिय समस्या भइसक्यो यदि सम्बोधन गरिएन भने त्यो राष्ट्रिय हितमा हुँदैन ती समस्याहरू उठान गरिरहँदा हामीले अरू भूभागमा पनि पीडामा परेका जस्तै भनौँ न त्यहीँ बसोबास गर्ने यहाँले भनेको पहाडी मूलका साथीहरूको पीडा त छ त्यो पीडालाई कसले उठाइदिने त्यो हामीले नै उठाउनु पर्छ र त्यो मात्रै होइन हामीले त्यस्तो एउटा शक्ति निर्माण गर्न खोजेछौँ जसले यो राष्ट्रकै मूलभूत समस्याहरूलाई सम्बोधन गर्नको लागि परिआयो भने नेतृत्व लिन तयार हुनुपर्छ भन्ने चिन्तनबाट अगाडि बढ्न खोज्दैछौँ अब त्यसको लागि त पहिले आफ्नो घर बनाउनु पर्यो आफ्नो घर त तपाईँको सफा सुधार मजबुत भएन भने तपाईँले खालि कुरा गरेर त भएन त्यो मजबुतको लागि अब अहिले हामीलाई जसरी मधेस केन्द्रित शक्ति भन्दैछ त्यही मधेसभित्र पनि कुनै एउटा जातको मात्रै यो पार्टी हो जस्तै म अब नाउँले भनौँ न अब यादव हो त यो यादवको मात्रै पार्टी हो भन्ने त्यस्तै पर्छ कि त्यो नहोस् होइन त्यसलाई चिर नगर एउटा जातिको वर्चस्व हुँदा त्यहाँ त्यही त्यही होइन मैले त्यही चिर नगर त मैले होइन यात्रीजी अहिले मेरो निवेदन के हो भने या मेरो प्रयास के हो भने यसलाई चिर्न सक्नु पर्यो यदि यस ह्याङओभरबाट हामी निस्केनौँ भने यो किसिमको बुझाइबाट हामी निस्केनौँ भने हामी कसरी राजनीति शक्ति निर्माण गर्न सक्छौँ त्यसैले ती तमाम जनसमुदायको विश्वास जित्नको लागि त्यस्तो एउटा वैचारिक शक्ति निर्माण गर्न खोजेको हौँ त्यसैले हामीले मधेसको राजनीति पार्टीहरू पार्टी नै बनिसकेको अवस्था छैन त्यो बिल्डिङ प्रोसेसमा छ भावनात्मक हिसाबले त्यो मुद्दाहरू उठान गर्छ आन्दोलनको आवेगमा सङ्गठन बनाउनु पर्छ भन्ने भर्खरै त जरुरी छ एकदम त्यो हो तर त्यसलाई मूर्त रूप दिइसकेको छैन पार्टीको जुन स्वरूप ग्रहण गर्नुपर्ने हो सिस्टममा जसरी ल्याउनु पर्ने हो या एउटा पार्टीप्रति विचारको कारणले जस्तै भोलि तपाईँ त्यो विचारलाई ग्रहण गर्नको लागि त्यो विचार त मन पर्नु पर्यो नि त्यसैले त्यो वैचारिक रूपमै नै त्यो एट्याचमेन्ट गराउनको लागि हामीले एक किसिमको दार्शनिक वैचारिक पक्षलाई अलिक बढी जोड दिएर र त्यो दार्शनिक र वैचारिक पक्षलाई बाट कार्यकर्तालाई प्रशिक्षित गरेर गाउँ गाउँ पठाउने र गाउँका जनसमुदायहरूको विश्वास जित्नको लागि हामीले यो डिपार्चर पोइन्टको रूपमा सुरुवातको रूपमा यसलाई लिएका छौँ अब पार्टी बनेको छैन बन्न मजबुती छैन पार्टीमा जोड्ने कडी छैन भन्ने कुराको उदाहरण त हुन त अब एमालेका नेताहरूले पनि भन्ने गर्छन् अब पार्टी फुटको चलखेल भयो भनेर ऊ पनि 54 फुटेर 58 जुटेको कङ्ग्रेस पनि फुटेर जुट्या हो राप्रपा पनि पटक पटक फुट्दै जुट्या हो माओवादी फुटेर फेरि जुट्या छ
मधेस केन्द्रित दल को जुट्ने क्रम आएको छैन, फुट्ने क्रम मात्र। तपाई पनि अब यो कटाक्ष हुँदैन भने फोरम नेपाल, फोरम नेपाल बाट, फोरम लोकतान्त्रिक बाट, फोरम गणतान्त्रिक सम्मको यात्रा त तय गर्नु पर्यो भनेको त्यो पार्टीले जोड्ने एउटा तन्तु अझै बनिसकेको रहन्छ भन्ने त हो नि त। त्यही तन्तुको आवश्यकता, समयको समीक्षा मैले भने नि सुरुमै, विगतमा भएका कमी कमजोरीहरूलाई निर्मम ढङ्गले, वस्तुपरक ढङ्गले विश्लेषण गर्दै हामी विगतबाट पाठ सिकेर अब त्यही जोड्नको लागि त्यो तन्तु त निर्माण गर्नु पऱ्यो नि, त्यस्तो फेभिकल, ताकि त्यो जोडेपछि फेरि पनि टुट्न नपरोस्। त्यो भावनात्मक भन्दा पनि आधारभूत आवश्यकताले त्यसलाई जोड्नुपर्ने, अहिले त त्यो आवश्यकता देखियो नि। त्यसैले यो मलाई लाग्छ यो जोड्ने करीको रूपमा यसलाई लिनुपर्छ। र अब जोड्नुको कुनै विकल्प छैन, त्यो जोड्ने भनेको फेरि दुईवटा तिनवटा मिलेर मात्रै त्यो हुँदैन, आवेगमा आएर या फेरि तत्कालको गठन पार्टी र त्यसका टाउका जोडिनुको के अर्थ, के अर्थ जोडसम्म पुग्न त्यो जनतामा, त्यो फेरि जनता त्यहाँबाट आएर लिडरसिप लिने एक किसिमको त्यो च्यानललाई, एक किसिमको सिस्टम निर्माण गर्नको लागि यो मेरो प्रयास हो, सानो प्रयास हो, मैले यति निवेदन गरौँ। अहिले प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्याका बहुचर्चित मुद्दा मध्येको एउटा मुद्दा पहिलो केपी ओलीको पालामा पनि बन्थ्यो, अहिले पनि बन्यो, संविधान संशोधनको मुद्दा। त्यो पनि विशेष गरी मधेस केन्द्रित राजनैतिक दलहरूलाई चित्त बुझाउने गरी भारतको प्रयास, समन्वय अथवा उसको आग्रहमा संविधान संशोधन गरिने। दूतका रूपमा गएका विमलेन्द्र निधिले पनि त्यस्ता केही बुदाहरू बुझाएको भनेर भनिरहने र ती विषयलाई अहिले संशोधन गर्न नसकिएको पूर्व सन्ध्यामा, भारत भ्रमणको पूर्व सन्ध्यामा नेपालको संविधान संशोधन गर्नुपर्ने गुन्जास उसलाई बुझाउनु पर्ने यथार्थ हो। अब टिकाजी, यो बडो दुर्भाग्यपूर्ण घडी भनौँ या अवस्था एउटा सिर्जना गरिएको छ। हाम्रो मुद्दासँग भारत भ्रमणको कुनै सरोकार जोडिएको छैन। होइन, मैले यो बडो इमान्दारी अरू जिम्मेवारीपूर्वक भन्दैछु, अरूले के भन्छ यहाँले उहाँहरूलाई सोध्नु होला, तर मलाई के लाग्छ भने यो हाम्रो आन्तरिक समस्या हो, यो हाम्रो राष्ट्रिय समस्या हो। घर फुटे गवार लुटे जस्तै यो भारतको भ्रमणसँग जोडिएको विषय होइन। कहाँ जोडिन पुग्छ भने, जस्तै तपाईँले घर मिलाएर बाहिर जानुभयो भने तपाईँ अलि बढी इज्जत पाउनुहुन्छ, घरको मुखिया त अलि चलाक रहेछ किनभने घर त मिलाएको रहेछ भने। हामी आफ्नै रिलेटिभको घरमा जाँदा यदि भाइहरूमा झगडा छ भने त्यो रिलेटिभले यो भाइहरूलाई जेठो दाइले मिलाउन सकेन भन्छ नि, गार्जियनको रूपमा त्यो प्रभावकारी भूमिका खेल्न सकेन भन्छ। त्यस्तै हो, यो भनेको नितान्त हाम्रो आन्तरिक समस्या हो, यो भारत भ्रमणसँग केही जोडिएकै छैन। यसलाई गरेर गएको भए उहाँले एक किसिमको गार्जियनको हैसियतले आत्मविश्वास कन्फिडेन्स बढ्थ्यो। अब तर यसैलाई मुद्दा बनाएर तपाईँहरूले भनिन्छ, तपाईँ त अलिक फरक हुन थाल्नुभएछ आजकल, त्यो अब सम्भवतः सद्बुद्धि पलाएको हो कि मूल बाटो पक्र्न खोज्या हो कि दुर्बुद्धि हो, त्यो त अब आगामी दिनले बताउलान्। तर सबभन्दा बढी त मधेस केन्द्रित दलकै दबाब यति बेलै छ थियो। अब यस्तो छ क्या, कहिले काहीँ कस्तो हुन्छ भने अलि आवाज कमजोर हुने या कमजोर मान्छेलाई भयभरका दोष थोपारिदिने, अब केही साथीहरूको त्यस्तो भयो होला। तर म अहिले फेरि पनि भन्दैछु, यो समस्या भनेको यो नेताहरूले सिर्जना गरिदिएकै, यो नेताहरूको तपाईँको हक के भन्छ यो तागतको विषय पनि होइन। यो भन्दा नितान्त मधेसमा बसोबास गर्ने सदियोदेखि एउटा विभेदमा परेको, त्यो राज्य व्यवस्थाको कारणले हो या के कारणले तत्कालीन अवस्थामा ती विभेदमा परेका जनताहरूको आवाज नै हो, हामीले त्यसलाई यहाँ काठमाडौँमा मुखरित मात्रै गरिदिएको हो। यदि त्यो हुँदो हो भने, त्यो जनताको आवाज नभइदिएको भए, टिकाजी एउटा बडो इमान्दारीपूर्वक हामी विश्लेषण गर्ने हो भने, यदि ती सबै जनता हाम्रै भोटर भइदिएको भए आज हामी ठुलो पार्टी हुन्थ्यो नि। आज त्यो मधेसी जनता जसले काङ्ग्रेसलाई पनि भोट दियो, एमालेलाई भोट दियो, माओवादीलाई भोट दियो, भोट दिइरहँदा उनीहरूलाई के विश्वास थियो भने हाम्रा प्रतिनिधिहरू यहाँबाट काठमाडौँ गयो भने काङ्ग्रेसलाई किन भोट दियो? यो ठुलो पार्टी भएको हुनाले हाम्रा समस्याहरूलाई समाधान गर्न सजिलो हुन्छ, एमालेलाई भोट दियो। तर दुर्भाग्य के हो भने उहाँहरूले त्यो कुरा उठान गरिदिएन। हामीलाई त वास्तवमा त्यो त्यसरी विश्लेषण गर्ने हो भने ती जनताले त हामीलाई दण्डितै गरेको हो नि। तर त्यो आवाज नउठाइदिँदा या हामीले अन्तिम क्षणसम्म पर्ख्यौँ, त जब देखेँ कि ती प्रतिनिधिहरूले आवाज उठाउन सकेन अनि हामीले ती आवाजले उठाइ मात्रै दिएका हौँ। हामीले अहिले पनि के निवेदन गर्दैछौँ टिकाजी, यो समस्या भनेको मोर्चाको समस्या होइन या त्यो गठबन्धनको समस्या होइन, यो समस्या नितान्त नेपालको राष्ट्रिय समस्या हो। यसलाई सम्बोधन गरेर गयो भने नेपालको आन्तरिक राष्ट्रियता, सामाजिक सद्भाव र हामीले खोजेका आर्थिक गति
एउटा पोजिटिभ डाइरेक्सनमा सकारात्मक दिशामा अगाडि बढ्न सक्छ भने हाम्रो निष्कर्ष हो, हाम्रो ठम्याइ हो। त्यसैले अहिले अब भारत भ्रमणसँग यसलाई जसरी जोडिएको छ नि, होइन यो हामीले जोड्या होइन, यो त हाम्रो नेतृत्वले अथवा भारतको नेतृत्वले ब्युरोक्रेसीले कसले जोड्या हो। केपी ओलीको भ्रमणका क्रममा पनि केही बुदाहरू सार्वजनिक भए उतैका अखबारबाट, अब अहिले पनि अब सम्भवतः उतैका अखबारबाट सार्वजनिक होलान्। भारत भ्रमणको पूर्व सन्ध्यामा भनौँ अथवा बिचका क्रममा भारतीय राष्ट्रपतिको नेपाल भ्रमण गर्नुपर्नेका शर्तका रूपमा पनि संविधान संशोधनका यो बुदा आवश्यक छ भनेर भनिनु, अनि फेरि भारतको इन्ट्रेस्ट छ भन्ने कुरा त त्यहाँका परराष्ट्र सचिव संविधान घोषणाको दुई तिन दिन अगाडि आउनुले पनि त पुष्टि गर्दैन। अब यसलाई भारतसँग नेपालको जुन सम्बन्ध छ बहुयामिक, अब यसलाई कसरी परिभाषित गर्ने, जहाँ धेरै उम्मिदहरू हुन्छ नि। अब अहिले त के देखियो भने हामी बाहिर हुँदा एकदम हाम्रो राष्ट्रवाद सडकमा छल्किन्छ देखिन्छ, तर प्रधानमन्त्रीको शपथ ग्रहण गरेर तपाईँको राष्ट्रपति भवनबाट सिंहदरबार आएको हुँदैन, तर त्यहाँ अगाडि मिडियामा बोल्दा पहिलो प्राथमिकतामा भारत भ्रमण पर्छ। म आजै प्रधानमन्त्रीलाई यो कुरा निवेदन गरेर आएको छु, तपाईँले बरु भारत भ्रमणलाई अहिले थाती राखेर हाम्रा यी आन्तरिक समस्याहरूलाई समाधान गरेर पछि भारत भ्रमण गरेको भए हुन्थ्यो, या नगरेर पनि तपाईँ यदि त्यही केही कुरा मनमा छ भने पनि यो संयुक्त राष्ट्रसङ्घमा तपाईँको काउन्टर पार्टनर या त्यहाँको प्रधानमन्त्रीजीसँग कुरा राख्दा पनि हुन्थ्यो, त्यो बढी उपयुक्त हुन्थ्यो। अर्को कुरा हाम्रो हकमा अहिले कुरा भइरहँदा, अब यो समस्याको यदि जो मान्छे वास्तवमै नेपालको हित चाहन्छ, यो समस्याको समाधान यहीँ छ र यहीँ खोजिनुपर्छ। यो हाम्रो देशी भन्छ नि, यो हाम्रो आफ्नै मौलिकतामा स्वदेशी औषधिले यसको उपचार हो। हामीले विदेशी एलोपेथी खोजिरहनु परेन र यो प्रिस्क्रिप्सन लिएर दौडिरहनु परेन, जनतालाई भ्रमित गरेर। हाम्रो राष्ट्रवाद कस्तो भएको छ भने त्यो भाषणको विषय भएको छ टिकाजी, सत्ताबाट बहिर्गमन भयो या सत्ता पाइएन भने त्योभन्दा अगाडिसम्म चर्का चर्का कुरा गर्ने भाषणमा भाषामा सीमित भएको छ, तर काममा तथाकथित राष्ट्रवादी शक्तिहरू हामीसँग विगतमा पनि देखियो, हामीसँग कुरै गरेन तर चार बुन्देको नाउँमा यहाँदेखि दिल्लीसम्मको भ्रमण गरियो, त्यहाँ बुझाइयो, हामीलाई दुःख त्यहाँ लागेको छ। होइन त्यो लाग्नलाई त्यति बेलाको नेतृत्वलाई त्यस्तो लाग्यो होला नि त, यो तराई मधेसको आन्दोलन नाकाबन्दी चाहिँ भारतले गराएको, त्यसैले भारतको संस्थापनसँग कुरा गरियो भने कुरा मिल्छ भन्ने भ्रम पऱ्यो होला उहाँलाई। अब यो भ्रम यदि तपाईँ पाल्ने हो भने त यो दोष कसले लिने, यो दोषको त दोषी पनि उहाँहरू नै बोक्नुपर्छ। हामीसँग कुरा गरेर त्यो समस्याको समाधान नभएको भए, या हामीले भन्थ्यो यो हाम्रो का, तपाईँहरू पनि त फेरि अनि लालु यादवदेखि लिएर अखिलेश यादवहरूलाई भेट्न गएकै हो, केन्द्रलाई मात्रै नभएर। यस्तो छ, त्यो त्यति बेला हामी त सडकमा न थियौँ, सडकमा तपाईँले धपाइदिँदा यसो छेउछाउमा कसले सहयोग गर्छ भनेर गएको हो, यद्यपि म त्यहाँ थिइनँ, म त्यसको पनि ठिक छ, होइन ठिक छ, म त्यसको उपप्रधानमन्त्री भइसकेका होइन, म त्यसको पनि एउटा देशको आकार ठुलो होला तर त्यो देशको मुख्यमन्त्री, त्यो पनि पूर्व मुख्यमन्त्रीलाई बसाइको आसन पनि त्यो एकदम होइन, त्यो मलाई पनि तपाईँले भन्न खोजेको कुरा त्यो मलाई पनि चित्त बुझेको छैन, यो साँचो कुरा हो, चित्त नबुझ्नु भने सार्वभौमता उपस्थित नभएका कारणले होइन होइन होइन, त्यो अब अब तपाईँलाई त्यसरी लाग्न सक्छ, अरूलाई पनि त्यो लाग्न सक्छ, तर मान्छेको व्यक्तिगत स्वतन्त्रता त हुन्छ नि। सार्वभौमिकता भनेको ठुलो सानोदेखि जोडिएको विषय होइन, सम्मान भनेको सबैको हुन्छ, चाहे त्यो ठुलो पदमा होस् सानो पदमा होस् धनी होस् गरिब होस्, सम्मान त आफ्नो इज्जत आफ्नो सम्मान त आफैले नै राख्ने हो नि, अरूले पाठ सिकाइरहनु पर्दैन। त्यसैले अब त्यो त्रुटिको विषय भयो होला, तर यद्यपि मैले त्यो नेताभन्दा पनि अहिले पनि तपाईँलाई के आग्रह गर्दैछु, यहाँको शासकले यहाँको जिम्मेवार नागरिकले र यहाँका पत्रकार जगतले पनि बुझ्नु के आवश्यकता छ भने यो दुई चारजना मोर्चाको समस्या होइन, यो नेताको समस्या होइन, यो त्यहाँ बस्ने आम मधेसीको समस्या हो। त्यसैले त्यो मधेसी जनता खुस हुने बित्तिकै या त्यहाँ बस्ने ती जनता खुस हुने बित्तिकै यी समस्या स्वतः तपाईँको हल भएर जान्छ। र त्यसको तपाईँले होइन नेतालाई मिलाएर नेतालाई तपाईँले कुनै लोभ लालचमा पारेर दुई चार वर्षलाई केही दिनको लागि टार्न त सकिन्छ, तर यो सदाको लागि समस्या समाधान हुँदैन। त्यसैले मेरो आग्रह के हो भने जनताको तहको कुरा गर्ने हो भने त यदि नेगोसिएसन गरेर आफ्नै देश हो आफ्नै ठाउँ हो आफ्नै जनता हो, हुन त अब नेपालमा कुन चाहिँ जिल्ला तपाईँ राजधानीकै हालत तपाईँले अहिले गाडीमा आउँदा थाहा पाउनुभयो होला कस्तो अवस्था छ यहीँको सडकको अवस्था, त्यसैले लथालिङ्ग त जहाँसुकै छ, तराई मधेसकै पनि जनताकै मुद्दा हो भने कम्तीमा एउटा जिल्लामा एउटा सुविधा सम्पन्न अस्पताल नाम मात्रको होइन त्यहाँबाट काम सुरु गर्ने,
पूर्ववर्ती सरकारले जे नाममा गर्यो चारो छरो जे गरे पनि त्यहाँका तराई मधेसका सबै जिल्ला सदरमुकाममा कम्तीमा 50-50 करोडको रकम विनियोजन बरु त्यो काम हुन्छ कि हुँदैन राम्ररी सुपरिवेक्षण गर्ने त्यस पछाडि त्यहाँ स्वास्थ्यको शिक्षाका लागि आधारभूत कुरा त्यहाँबाट सुरु गर्ने पूर्वाधारका लागि किन काम भइरहेको छैन हुलाकी मार्ग भएको छैन भने किन भएको छैन अब न अब चार लेनको सडक उद्घाटन गरे भौतिक पूर्वाधार मन्त्रीले छ लेनको भएन त्यसैले हामी गर्न दिँदैनौँ भनेर विरोध हुन्छ जहाँ पनि रिटोरिक गरेर त भएन नि त तपाईँले एकदम तपाईँले भनेको कुरा एकदम जायज हो हामीले अहिले गरिरहेको विषय या उठान गरिरहेको या आन्दोलन गरिरहेको विषय के हो भने त्यो त साधन न हो हामीले फेरि साध्यमा आयो साधन मजबुत भएन भने साध्य प्राप्त गर्न सकिँदैन त्यसैले हिजोको एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाले एक किसिमको अविश्वास त पैदा गरिदिएको छ त्यो सम्मान उनीहरूलाई दिएन त्यसैले अहिले मूल विषय के हो भने चाहे त्यो संहिताका सवाल हुन् चाहे समानुपातिक समावेशीका सवाल हुन् हिजो भएका विभेदहरूलाई सकारात्मक रूपमा लिँदै त्यो विश्वास कसरी आर्जन विश्वास नभइकन तपाईँले व्यवहार त गर्न सकिँदैन त्यसैले यो साधन हो साधनलाई हामीले अलि एकाउन्टेबल बनाऊँ अलि ट्रान्सपेरेन्ट बनाऊँ र यसलाई मजबुत बनाऊँ साध्य भनेको आर्थिक समृद्धि नै हो विकास नै हो र यहाँले भनेको जस्तै सामाजिक न्यायमा आधारित शासन व्यवस्था नै हो त्यसैले ठिक छ यो कुरा गर्नको लागि हामीले अहिले के भनिरहेका छौँ यो हिजो एउटा प्रयोग गर्यो हामीले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले जे इच्छा हुँदाहुँदै पनि जनताको घर दैलोसम्म त विकास राजनीतिक मुद्दाहरू पनि उठ्छन् क्या जो अनावश्यक पनि हुन सक्छन् हामीले कोरा रूपमा जस्तो नेपाली सेनामा समूहगत रूपमा 10,000 प्रवेश भन्ने जस्तो कुरा त्यो विषय त विशेष गरी यस्तोसम्म भन्नुहुन्छ मधेस केन्द्रित दलका नेताहरू कि मधेसको कल्चर भनेको चाहिँ टाउकामा बोक्ने हो ढाडमा बोक्ने होइन नेपाली सेनाको ट्रेनिङ गर्दा ढाडमा बोक्नुपर्छ त्यसैले त्यो ट्रेनिङ गर्दाखेरि पनि टाउकामा बोक्ने प्रचलन गर्नुपर्छ त्यो गरौँ भारी भनेर भन्नेसम्मका उत्तरका आउँछन् होइन टिकाजी यो तपाईँले बडो राम्रो क्वेसन आज हाम्रो बिहान केही साथीहरूसँग छलफल भयो कि मधेसका युवाहरूलाई काठमाडौँप्रति कसरी विश्वास जगाउने एउटा त राज्यले जे गर्यो गर्यो हामीले के ब्लेम गर्छौँ भने सरकारले गरेन अब हाम्रो दायित्व पनि त हो मेरो पार्टीको कुरा या मेरो कुरा गर्नुहुन्छ भने आज बिहान एउटा योजना बनायौँ हामीले त्यो योजना के हो भने अहिले हेर्दा नेपालको लोकसेवा जति जसले भने पनि त्यो भनेको पारदर्शी र त्यो एक किसिमको त्यहाँ खोट नलागेको हिसाबले चल्छ तर त्यहाँ भाषाको प्रब्लम होला या क्वेसन सिलेक्सनको प्रब्लम होला अब हामीले खालि गाली गरेर त हुँदैन अब हाम्रो पार्टीको तर्फबाट म आजै योजना के बनाएको छु भने अब अहिले जसरी काठमाडौँ महानगरपालिकामा केही पदहरूको लागि भ्याकेन्सी खुलेछ अब मैले सक्ने जति मधेसका युवाहरूलाई तपाईँकै यो लोकप्रिय कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु तपाईँहरू तयारीको लागि यो त्यहाँ भिर्नको लागि तयार हुनुहोस् त्यसमा हामीले सहयोग गर्न तयार छौँ त्यो के गर्छौँ भने 3-4 महिनाको जुन ट्रेनिङ हुन्छ नि त्यो इन्स्टिच्युटमा अब त्यहाँ कसरी परीक्षामा जाने त्यसको लागि हाम्रो पार्टीले या म व्यक्तिगत तवरबाट त्यसको ट्रेनिङ खर्च भनौँ या काठमाडौँमा बस्ने व्यवस्था केही त्यसमा सहयोग गर्न तयार छौँ जोड्ने त यस्ता कडी पो हुन्छ यस्तो होइन मैले त्यही भन्दैछु अब अहिले मसँग म त जिल्ला जिल्लामा एउटा ट्रेनिङ सेन्टर खोलौँ इन्स्टिच्युट खोलौँ लोकसेवाको तयारी 3-4 महिना त्यो पार्टीले गर्ने हो जस्तै अब तपाईँले नेपाल सेनाको कुरा निकाल्नुभयो यो भनेको हामीभन्दा पनि त्यो मोर्चाको नेताभन्दा पनि राष्ट्रको काम हो यदि राष्ट्रलाई मजबुत पार्न चाहनुहुन्छ भने अब मधेसको एक किसिमको साइकोलोजी त भइसकेछ नि समस्या त छ नि त्यसलाई हेर्नु पर्यो कुन पदका लागि को कति इच्छुक हुन्छ निजामती सेवामा सबभन्दा बढी पहाडे त्यो पनि ब्राह्मणहरूकै वर्चस्व छ क्षेत्रीयहरू पनि छँदै रहेन रहेछन् सेना प्रहरी सशस्त्र प्रहरीको नेतृत्व हेर्नुहुन्छ भने अहिले विशेष गरी नेवार मगरहरूको सबभन्दा बढी नेतृत्व तहमा उनीहरू रहेछन् राई लिम्बूहरू गुरुङहरू प्रशस्त छन् को के का लागि अब्बल हुने क्या चिकित्सकमा इन्जिनियरिङमा अमिनमा गणितबाट जाने विषयहरूमा त मधेसी मूलका नागरिकहरू नै को बाहुल्यता छ भनेपछि के पढ्ने भन्ने कुरा पनि त्यो आफ्नो रुचिले आफ्नो हुर्काईले निर्धारण गर्छ होला नि त होइन यो ठिक छ तपाईँको विषय हो अब समस्याको रूपमा त आयो नि नेपाली सेना हाम्रो पनि सेना हो भन्ने बोध गराउनको लागि त्यो दायित्व अब के हो भने राज्यको दायित्व भयो क्या मैले भन्न खोजेको यसलाई सकारात्मक रूपमा लिउँ न त्यहाँको युवाले पनि अब नेपाल राष्ट्रको सुरक्षाको लागि म आफ्नो रगत बलिदान गर्न चाहन्छु भने यसमा हामीले त टाउको जोडिने यसको लागि माहौल बनाऊ संक्षेपमा आउने बाटो कस्तो देख्नुहुन्छ म आशावादी छु तर मलाई लाग्छ सबैले आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक देश र जनताप्रति अब यो कुरा भनिरहँदा सबैले यही बोल्ने हो रेडिमेड उत्तर जस्तो हो तर म टिकाजी तपाईँसँग बोलिरहँदा बडो
जिम्मेवारी र त्यो बोध गर्दै मलाई के लाग्छ भने यो देश हाम्रो देश हो त्यसैले यो देश बनाउने जिम्मेवारी पनि हाम्रै हो। अब गाली मैले एउटा कुरा आफ्नो पार्टी भित्र अब अरूलाई ब्लेम लगाउने भन्दा आफूले के गर्न सकिन्छ जस्तै मैले त्यो ट्रेनिङको कुरा गरे नि अब त्यहाँको युवाहरूलाई मैले 10 जना 20 जना या 50 जनालाई ट्रेनिङ गराए भने त्यसबाट 25 जनाले या 20 जनाले जागिर पायो भने कम्तीमा म त्यति गरेको छु भने सन्तुष्ट हुने एउटा आधार हुन्छ। मैले मलाई के लाग्छ भने एउटा सकारात्मक एटिट्युड हामी निर्माण गरौँ। हाम्रो विकासको अवरोधक हाम्रो एटिट्युडले पनि भयो। चिया पसलमा जानुहोस्, तपाईँ हेल्थ क्लबमा जानुहोस् या जहाँ जानुहोस् त्यहाँ हामीले एकअर्कालाई गाली गरिरहेको हुन्छौँ, ए नेताहरूले केही गरेन, खत्तम भयो, नेताहरूले देशै डुबायो। अब त्यसरी नगरौँ, ठिक छ, नेताले के गल्ती गर्यो, गल्ती गर्ने सजाय पाउनुपर्छ, राम्रो गर्नेलाई अलि प्रशंसा गरेर अझै उत्साही बनाउने हो कि, एउटा सकारात्मक सोचका साथ। अब मलाई लाग्छ हामीले राजनीति गफ भन्दा अब यो डिस्कोर्सलाई म के देख्छु भने यो देशको माया गर्ने असली राष्ट्रवादी मान्छे त्यो हुन्छ जुन दिन हामी एयरपोर्टबाट पर डे 2000 मान्छे जाने मान्छेलाई रोकेर यही देशमा रोजगार सिर्जना गर्न सक्छौँ, त्यो दिन त्यो मान्छे सबभन्दा ठुलो राष्ट्रवादी हुन्छ र विकासको काम सिर्जनाको कामलाई सुरुवात गरौँ भन्ने मलाई लाग्छ। समीर सम्वादका लागि धन्यवाद यहाँलाई, यहाँले पनि मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो फोरम गणतान्त्रिकका अध्यक्ष तथा पूर्व सूचना तथा सञ्चार मन्त्री राजकिशोर यादव। आजलाई अबको बाटोको श्रृङ्खला यति नै, खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।